साथीहरुको लागि यो हात हालो है है दुश्मनहरुको लागि यो हात टाटा बाई बाई नमस्कार दर्शकवृन्द म कलाकार जय किशन बस्नेत अहिले म छु यो कमल पोखरी हो सिटी एक्सप्रेस को बिल्डिङमा यहाँ अहिले हामी लक्ष्मी रानीको शूटिंग गर्न आइरहेका छौँ लक्ष्मी रानीको शूटिंग चाहिँ भित्र हुँदैछ अब तयारी हुँदैछ भन्नु न होइन के हुँदैछ मैले छौँ ओके सर नमस्कार ए नमस्कार आराम हुनुहुन्छ आराम छ हामी सुटिङ गर्न आयो आज सुटिङ छ सर लक्ष्मी रानी तपाईँहरू निकै हो एसिडी हो फोटो म यहाँ भिडियो खिचिरहेको छु खानिहाल्नु यो चाहिँ मोबाइल टिभीको भिडियो हो कि मोबाइल टिभी मोबाइल टिभी होइन युट्युबमा छ कि मेरो आफ्नै आउनु एकछिन लिनु अब लक्ष्मी रानीजीको ए लक्ष्मी रानी जी देखेँ फिल्मै जी भने लक्ष्मी रानीको निर्देशक शुभेच्छा थापा हुनुहुन्छ सुटिङ भइरहेको छ होइन सुटिङ भइरहेको छ हामी अहिले सुटिङको क्रममा छौँ र हाम्रो यो सानिमा इन्सुरेन्सको चाहिँ हामी आज सिकायत गर्दैछौँ र साथसाथै सानिमा इन्सुरेन्सको हाम्रो ओनर दाई हुनुहुन्छ खेमराज दाईसँग हामी सहकार्य गर्दैछौँ आज हाम्रो सिन चाहिँ हुँदैछ यहाँ र हामी सबैजना हाम्रो जय किशन बस्नेतजी हराउनु भयो उहाँलाई हामी कुरिराखेको अवस्था छ र अब हिरोको कमी भएको कारणले एकछिन सुटिङ रोकिएको छ अब हिरो आइपुग्नु भयो अब सुटिङ सुरु हुन्छ तपाईँले मोबाइल टिभी भन्नुहुन्छ युट्युबको मोबाइल टिभी ए यो यो हाम्रो यो सिटी एक्सप्रेसको तपाईँले होइन हजुर सिटी एक्सप्रेस होइन सानीमा इन्सुरेन्स यो सानीमा इन्सुरेन्स हो सानीमा बिल्डिङ चाहिँ सिटी एक्सप्रेस हो यो चाहिँ सानीमा सानीमा इन्सुरेन्स कम्पनीको चाहिँ अफिस हो यसमा चाहिँ अहिले हाम्रो लक्ष्मी रानीको सुटिङ भइरहेको छ जसले मोबाइल टिभी हेरिरहनु भएको छ उहाँहरूलाई इन्सुरेन्स गर्नु पऱ्यो भने आउनु भएको छ यो हाम्रो यो कमल पोखरीको के अरे काठमाडौँ मल होइन सरी के अरे होइन उता काठमाडौँ मलको पछाडि अथवा प्रज्ञा भवनको पछाडि छ यसको अफिस अब हामी सुटिङमा जाँदैछौँ अरू हिन्दी विशेष ल के हो यहाँ त हिजो राजु गिरीको भेट भयो तपाईँ यहाँ कलाकार भएको छ एकदम एकदम पुरै हाकिम हाकिमै देखिरहनु भएको छ हाकिमै रोल हो यहाँ छैन नि कहाँ भन त्यही भने म झन्डै एकछिन त छु कि त अनि के रोलमा गर्दै हुनुहुन्छ लक्ष्मी रानीमा ए हाकिमै हो कि के हो मलाई पनि थाहा छैन एउटा यहाँको कर्मचारी नि हो कि अरे अब यसो लोन सुनको विषयमा यसो तपाईँलाई लोन लिन आउनु चाहिँ मै नै हुन्छु तपाईँलाई फिल्म बनाउनु लोन चाहिने भयो त्यही भएर तर दर्शक पनि यसमा लक्ष्मी रानीमा मैले चाहिँ एउटा कबाडीवालाको भूमिका गरिरहेको छु त्यतिसम्म भन्नु मिल्छ त्योभन्दा अगाडि भन्नु मिल्दैन कबाडीवाला यहाँ सानीमा इन्सुरेन्समा लोन लिएर आइरहेको छ होइन हजुर नमस्ते नवीन चापा उहाँ अहिलेको कलाकार उहाँ गायक एउटा गीतकार पनि हुनुहुन्छ होइन मोडल पनि हुनुहुन्छ अहिले कलाकार होइन लक्ष्मी रानीमा अहिले सँगै जे होस् बाहिर हामी सँगै काम गरिरहेको छौँ अहिले हो सँगै के काम गरिरहेको छ सँगै मतलब लक्ष्मी रानी हामी सँगै भिडिरहेछौँ मतलब त्यस्तो त होइन सँगै हामी एउटै मुभीमा काम गरिरहेछौँ एउटै स्क्रिनमा हामी सिन रेडी हो हामी सिन रेडी हामी कुरेर बसिरहेछौँ यता हुनुहुन्छ हाम्रो क्यामेरा पर्सन सर हुनुहुन्छ उता हुनुहुन्छ खिच्ने क्रममा हुनुहुन्छ नमस्ते है दुर्गा बान्त राई हामी चाहिँ अहिले लक्ष्मी रानी मुभीको सुटिङमा हामी छौँ र लक्ष्मी रानीले फिल्म चलेपछि लक्ष्मी रानी कतिको भित्र होला
हेलो नमस्कार सम्पूर्ण मोबाइल टिभी हेरेर बस्नु भएका सम्पूर्ण ग्राहक जीवहरूलाई ग्राहक नै भने एउटा आउँछ ग्राहक पाउना जे भने पनि हैन जे भने पनि मेन स्टिल लाग्छ दियोस एकदम मिलाएर बुझौं दर्शक वृन्दलाई हैन लक्ष्मी रानीको निर्माता निर्देशकलाई सोध्छु लक्ष्मी रानीले लक्ष्मी कति कतिको भित्राउन अब लक्ष्मी रानीले त लक्ष्मी भित्राउनु पर्ने हो किनभने मैले त सम्पूर्ण रूपमा लक्ष्मी रानी भित्राइसकेको छु यसरी खसालिसकेको छु होइन रिटर्न पनि आउला नि त हो यत्रो दुःख गरेर यत्रो गरेर बनाएको फिल्म छ पक्कै पनि लक्ष्मी रानी खुसी हुने चाहिँ लक्ष्मी रानी खुसी भएपछि अवश्य भित्रिने छिन् त्यो भित्राउँछु म लक्ष्मी रानीको गीत सङ्गीतको बारेमा भन्नुपर्दा के भन्नुहुन्छ अति नै राम्रो छ लक्ष्मी रानीको गीत सङ्गीत मैले भन्नुभन्दा पनि भोलि दर्शकले भन्नुपर्छ तपाईँहरूले भन्नुपर्छ त्यो गीत सुन जो जसले सुन्नु भएको छ होइन एकदम राम्रो रेस्पोन्स आएको छ गीत पनि राम्रो भनेको छ अनि यसको कथावस्तुको बारेमा के भन्नुहुन्छ कथावस्तुको बारेमा चाहिँ सम्पूर्ण रूपमा लक्ष्मी रानी लक्ष्मी रानी लक्ष्मी रानी किन छ भनेदेखि संसारै चल्नलाई लक्ष्मी रानी खुसी नभइकन संसार चल्दैन सायद लक्ष्मी रानी भन्ने बित्तिकै यहाँहरूले नारी प्रधान चलचित्र हो र यो दुईवटा क्यारेक्टरको नाम चाहिँ लक्ष्मी रानी भनेर यहाँहरूले सोच्नु होला तर सम्पूर्ण रूपमा फिल्मको विषयवस्तु नै लक्ष्मी रानीमा घुमेको छ एक किसिमको कसैलाई पनि लक्ष्मी रानी बिना बाँच्न गाह्रो छ बाँचिएन भने त कहाँ हो लक्ष्मी रानी कहाँ हो थाहा छैन होइन बाँच्नको लागि जुन सङ्घर्ष हामी गर्छौँ के को लागि गर्छौँ भन्दा लक्ष्मी रानीको लागि गर्छौँ भनेर चाहिँ आउँछ त्योभन्दा बढी सम्पूर्ण रूपमा बुझ्न चाहिँ दर्शकले हलसम्म आएर फिल्म हेर्नुपर्छ र यहाँ हाम्रो नयाँ कलाकार यता आउनुहोस् तपाईँहरू आजदेखि दुईजना फेरि लक्ष्मी रानीमा धेरैभन्दा धेरै कलाकार हजुर अलि बोल्नलाई अलिक गाह्रो पर्यो मलाई होइन हामी जोइन भएका छौँ र धेरै भाइहरूले मलाई सपोर्ट सहयोग पनि गरिदिनु भएको छ नयाँ मान्छेलाई चान्स दिनुभएको छ त्यो खुसीको कुरा हो पुरानो मान्छे पनि हुनुहुन्छ कि मलाई एकदम हेल्प गरिरहनु भएको छ अहिले पनि क्यामेरा खिचेर सपोर्ट गरिरहनु भएको छ जसरी हाम्रो राजु सर हुनुहुन्छ उहाँ आफै निर्देशक हुनुहुन्छ तर पनि मलाई आएर सपोर्ट गरिरहनु भएको छ एउटा रोल प्ले गरेर पनि अनि हाम्रो धेरै धेरै विशेष विशेष धन्यवाद त हाम्रो खेमराज दाईलाई म भन्न चाहन्छु जो चाहिँ यो स्क्रिप्ट स्टार्ट गर्नु अगाडिदेखि नै उहाँ र हामी सँगै बसेर सल्लाह गरेर एउटा सन्देशमूलक चलचित्र चाहिँ हामीले अगाडि ल्याउनु पर्छ भनेर अगाडि बढाएका छौँ र उहाँलाई पनि धेरै धेरै सोसियल कथावस्तु यो अगाडि बढाउनुमा चाहिँ खेमराज सरकै ठुलो हात छ है उहाँले नै मलाई चाहिँ उक्साउनु भएको हो यो स्टोरी बनाउन है अनि सुनिसाको निर्देशन त यो पहिलो होइन हजुर निर्देशन पहिलो धेरै फिल्ममा अभिनय गर्नुभयो निर्देशन गर्दाखेरिको अनुभव चाहिँ कस्तो भयो
कसले बिहान भन्दै हुनुहुन्थ्यो भाँडाकुटी खेले जस्तो है मलाई अहिले त्यही भइरहेको छ कि दौडा दौडी यता जाउँ खेला यता जाउँ खेला कहिले आफै रोलमा प्ले गर कहिले आफै फेरि एक्सन कट गर होइन अब कस्तो भइरहेको छ भने एकदम इन्जोय गरिरहेको छु है मैले मलाई एकदम गाह्रो एकदम टेन्स एकदम तनाव त्यो केही पनि छैन एकदम आनन्दले इन्जोय गरेर काम गरिरहेको छु क्या हुन्छ नि पहिलो अनुभव त्यसमाथि झन् रोल प्ले त्यसमाथि कलाकार त्यति धेरै मलाई सपोर्ट गर्ने आर्टिस्टहरू मैले पाएको छु होइन जसले मलाई एकदम सपोर्ट गरी गरी अगाडि चाहिँ काम गर्न चाहिँ एकदम क्युरियोसिटी बढाइदिनु भएको छ क्या त्यो काम गर्नलाई होइन यसो गरौँ न भने त्यतितिर लायो गर्दाखेरि मैले चाहिँ यसो स्क्रिप्ट हेर्दा मेरो फुल स्क्रिप्ट तयार हुन लागिसक्यो सफलताको धेरै धेरै शुभकामना हजुर धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद हाम्रो क्यामेराम्यान अहिले मोबाइलले खिच्दै हुनुहुन्छ तिमी मलाई खिच म तिमीलाई खिच्छु एउटा दर्शक वृन्द अब लक्ष्मी रानीको सुटिङ सुरु हुन लागिरहेछ अब मेरो आफ्नै सिन छ त्यही भएर आजको भिडियो यही अन्त्य गर्न चाहन्छु लक्ष्मी रानी अब आउने 2076 सालको तिहारमा चल्दैछ तिहारमा होइन लक्ष्मी पूजाकै दिन चल्दैछ तिहारको हाम्रो नेपालको एकदम ठुलो चाडहरूमध्येमा एउटा तिहार पनि पर्छ र तिहारको विषयमा पनि यो फिल्ममा धेरै कुरा देखाइएको छ साथसाथै मैले पहिला पनि भनिरहेको छु लक्ष्मी रानी चाहिँ होइन एकदमै मनोरञ्जक र त्योभन्दा पनि धेरै सन्देशमूलक चलचित्र बनिरहेको छ म आफैलाई नि यो फिल्ममा काम गर्दा एकदमै रमाइलो लागिरहेछ एउटा अब जब हलमा तपाईँको माझ आउँछ लक्ष्मी रानी तपाईँले कतिको मन पराउँछ त्यो अब आउने 2076 सालको 30 के अरे लक्ष्मी पूजाको दिन थाहा भइहाल्छ होइन अहिले हामी सुटिङ गर्छौँ हामीले चाहिँ राम्रो चलचित्र बनाउने एकदमै कोसिस गरिरहेका छौँ जहाँसम्म लाग्छ तपाईँहरूलाई लक्ष्मी रानी मनपर्नेछ भन्दै आजको मेरो कति 2-4 हजार शब्द यही टुङ्गाउन चाहन्छु भन्दै अहिलेलाई नमस्ते मिलेछ भने एउटा सानो एउटा सिन पनि तपाईँहरूको अगाडि राख्नेछु अहिलेलाई टाटा बाई बाई अर्को भिडियोमा भेटौँ होला नमस्ते ल यो खेमरा सरलाई लर उहाँसँग भेट गराउँछु हुन्छ फेरि आएको सर होइन कतिजना सर छ यहाँ कतिजना सरलाई भेट्नु पर्ने यसो कहिले काहीँ त म्याडमलाई पनि भेटौँ न म्याडम पनि हुनुहुन्छ हो कति चिन्ता गर्छ कम्पनी राम्रोसँग चलिरहेको छ नि जसरी हुन्छ लक्ष्मी रानी मेरो घरमा कन्दै भित्रिनु पऱ्यो लक्ष्मी रानी छ त सबै मेरी लक्ष्मी रानी छैन त सबै मेरी छैन राम्रोसँग काम गर्नु